भनिन्छ राजनीतिमा कोही स्थायी शत्रु अनि कोही मित्र हुँदैनन्। सँगै राजनीतिलाई नीतिहरूमा सबैभन्दा ठूलो नीति पनि भनिन्छ। अनि कुरा गरिन्छ संस्कार सहितको राजनीतिको। राजनीतिमा प्रत्येक दलको एउटा निश्चित एजेन्डा हुन्छ। त्यही एजेन्डा पूरा गर्नका लागि दलहरू आफ्नो कार्यक्रम बनाउँछन्। त्यही कार्यक्रम अनुसार निर्वाचनमा जान्छन् अनि आफूलाई विजयी 5 वर्षका लागि बनाइएको योजना अनि त्यही योजनामा टेकेर प्राप्त गरिने दीर्घकालीन उपलब्धि सहितको घोषणा पत्र तयार पार्छन्। अनि त्यसै अनुरूप जनताले भोट दिन्छन् र कार्यक्रम र घोषणा पत्र मन परेको दललाई जिताउँछन्। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। अहिले नेपालको राजनीति हेर्ने हो भने राजनीतिमा कोही स्थायी शत्रु अनि कोही मित्र हुँदैनन् भन्ने भनाइ एकदम चरितार्थ भएको देखिन्छ। नेपालको राजनीति नीतिमा आधारित पनि छैन अनि नेता कुनै पनि नैतिक देखिँदैनन्। आफूले बोलेको बोलीमा पनि टिकिरहन सक्ने कुनै नेता देखिँदैनन्। आफ्नो एजेन्डा र कार्यक्रम प्रस्तुत गरेर मतदातालाई लोभ्याउनु भन्दा अरू दलको अवमूल्यन गरेर अनि खेदो खनेर जनता रिजाउन खोज्छन् दलहरू। अनि खेदो खनेको दललाई अर्को पटक तारिफ गरिरहेका हुन सक्छन् भने फेरि केही समयमा खेदो खन्न पनि थालिहाल्छन्। त्यसै भनेका होइनन् नि जनताले हाम्रा नेताको बोलीको ठेगान छैन। अघिल्लो निर्वाचनमा चुनावी सभालाई पोखरामा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी ओलीले कांग्रेसलाई समवेदना नै दिए। ज्योतिषको भरमा शेरबहादुर देउवा 7औं पटक प्रधानमन्त्री बन्ने आशा गरेको, तर अब त्यो पूरा नहुने भन्दै कांग्रेसबाट देउवा अन्तिम प्रधानमन्त्री हुने ओलीले अर्को भविष्यवाणी गरिदिए। शेरबहादुर देउवा नै नेपाली कांग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर नेपाली कांग्रेसले आपत्ति जनाएर पत्र लेखेछ। यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर 7 पल्ट हुन्छन् भन्दै हिँड्ने, दक्षिणा चाहियो मलाई। मैले दक्षिणा खोजिया हो र? मैले त राजनीति भनेको। गणेश मानजीले कांग्रेस छोड्नुभयो, किन छोडेको? यतिकै छोड्या? अहिलेका कुनै कांग्रेस भन्दा पहिली कांग्रेस भएर 97 सालमा गिरफ्तार भएर चुटाई खाएर 1 सालमा भद्रकोट जेल फोडेर निस्किएर कांग्रेस उमार्ने गणेशमान सिंहले अन्तिममा लौरो टेकेर भन्नुभयो कांग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोड्यो। बीपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले 22 मा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, इमराहरूको हातमा पर्यो। कांग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ। उनले भविष्यवाणी गरेका शेरबहादुर देउवा त्यति बेला पनि चुनाव गराउँदै थिए र अहिले पनि उनै देउवा चुनाव गराउन प्रतिबद्ध छन्। ओलीले भन्या जस्तै आम निर्वाचन 2074 को परिणामले देउवा प्रधानमन्त्री नहुने त पक्कै थियो, तर कम्युनिस्ट पार्टीको दुष्चक्रकै कारण देउवा फेरि सरकारमा छन्। ओलीले भन्न बाँकी त कसैलाई पनि राख्दैनन्। बीपी भएको भए अहिले एमालेमा आउँथे समेत भन्ने ओलीले अहिले आएर कांग्रेसलाई 13 सिटमा खुम्च्याइदिने अर्को धम्की दिए। संसदमा एमालेसँग 98 सिट छ, अरूको धेरै भएको पनि 63 सिट, 61 सिट छ। हामीले बनाइदिएका 48 सिट लिएर हामीले टाँसिदिएका जुङ्गामा ताउ लाउँछौँ। हामीले टाँसिदिएका जुङ्गा। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन केही होइन। बुढो कांग्रेस परपराले 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, कांग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नुहोस् न तपाईँ। बुढाबुढी ज्येष्ठ नागरिकहरूले 60 भन्दा माथिका मान्छेले कांग्रेसलाई भोट हाल्दैनन्। भत्ता खाने बेला भइसकेका हुन्छ या भत्ता लिइराखेका हुन्छ। भत्ता लिइराखेकाले पनि हाल्दैन, भत्ता पाउने बेलाको पनि हाल्दैन। किन हाल्ने कांग्रेसलाई भोट? ओली निर्धक्क बोल्छन्, कतिपय बेला निर्मम बन्छन्। उनका यस्ता तर्क र भनाइलाई ओली इतर नेताहरू भने केपी ओली जे पनि भन्छन्, जे पनि बोल्छन्। अझ ढाँटढुटमा उनी पारङ्गत छन्। धोखाधडीका राजनीतिका त केपी ओली शिखर पुरुष नै हुन्। एमाले इतर नेताहरूको ओली प्रतिको बुझाइ यस्तो हुन्छ। नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ। हामी मातम मनाएका छौँ क्या। हामी झन्डै मान्छे मर्यो, बा आमा मरेपछि जो चिन्ता हुन्छ परिवारका सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ।
हामी कमी गर्न सक्दैनौँ। तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्। जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन, समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौँ लाख जनता सडकमा आउने भनेको त्यो उत्सव हो। मार्चदेखि माओसेतुङसम्म अन्तर्राष्ट्रिय सरबारा वर्गका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ। हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ, आवेगमा थियौँ, जोसमा थियौँ। तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बैलगाडाको कथा हाल्दै हुन सक्दैन भन्नुहुन्थ्यो। जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको, गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो। तपाईँले संविधानमाथि प्रहार गर्दा सिङ्गै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ। विचित्र यही भयो। ओली ढुक्कै देखिन्छन्। नेपाली उखानलाई बान्की मिलाउने हो, विपक्षी प्रति निर्मम निशाना साध्ने हो। उनलाई अहिले सत्ता गठबन्धन सबैभन्दा भारी बनेको छ, तर उनी त्यस्तो देखाउँदैनन्। एमसीसी पास गर्न प्रधानमन्त्री देउवाले सहयोग माग्दा उनको एक सरो माग हुन्थ्यो गठबन्धन कहिले टुटाउने, तर बाहिर उनी निश्चिन्त छन्, गठबन्धन केही होइन रे। स्यालको मोर्चाले हात्तीको शिकार गर्न भ्याउँदैन रे। गठबन्धन केही पनि होइन। मैले धेरै वर्ष अगाडि, 22 वर्ष अगाडि एउटा सभामा बोल्दा भनेको थिएँ, स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। यो मोर्चाले कुनै ठुलो परिणाम ल्याउनेवाला छैन। चुनावका लागि के भन्छन्, के गर्छन्, धेरै पीर मान्नु पर्दैन। राजनीतिक कर्म नै हो यो। सवाल भोटकै छ। आचार संहिता उल्लङ्घन र बुथ कब्जासम्म गर्ने दलहरूले मौखिक फायर खोल्नुलाई अन्यथा मान्नु पर्दैन। तर यहाँ त कसैलाई 13 सिटमा पुर्याइदिने, कसैको मत बाकस नै जिरो बनाइदिने र भाडै रित्याइदिने धाक धम्की नै छ। गजबको कुरो, यस्तो धम्की दिनेमा कम्युनिस्ट नेताहरू नै छन्। हिजो एउटै पार्टीमा बसेकाहरू नै छन्। ढिलो चाँडो यिनीहरू फेरि मिल्ने नै छन्। तर मिल्दा निलौला जै गर्ने, छुट्टिँदा छायादेखि नै अवाक्क हुने गजब क्यारेक्टर छ। हतपत इन्फर्मल ड्रेसमा नदेखिने माओवादी अध्यक्ष प्रचण्ड अस्ति कुर्ता सुरुवाल र काँधमा गम्छा भिरेर बुटोबल झरे। त्यसो त चौमासको गर्मी उधुमै छ। मधेस झरेको बेला सेन्टिमेन्ट क्याच गर्न त्यहीको पोसाक लाएर खाटी पहाडी नेताले पनि मधेसी समुदायको स्वाङ पारिहाल्छन्। कांग्रेसका नेताहरूको हेपाई असह्य भएर होला, उनले बुटवल बाटी कांग्रेसका दोस्रो तहका नयाँ पदाधिकारी नेताहरूलाई सडकै ल्याइदिने गरी हप्काए। नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि, माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। चुनाव जति नजिकिँदैछ दलहरूको घोष पेशको पारो पनि बढेको छ। सबैलाई जित्नु छ, त्यो पनि बहुमतले। यसका लागि अर्काको भाडो रित्याउनु परे पछि नपर्ने दाउमा छन् उनीहरू। प्रचण्डजी, तपाईको हामीले बनाइदिएको भाँडो हेरेर बसिराख्नु भएको छ। भाँडो भित्रको त सिद्धिसक्यो त। उहाँले हामीले भरिदिएको भाँडो आकार त त्यत्रै देख्नुहुन्छ, तर भाँडो त सिद्धिसक्यो त। मेयर, उपमेयर, वडा अध्यक्ष लगायत खुरुखुरु एमालेमा प्रवेश गरेको, पार्टीका नेताहरू एमालेमा प्रवेश गरेको, जनप्रतिनिधि एमालेमा प्रवेश गरेको लस्कर देखिरहनु भएको छ कि छैन? प्रचण्डजीको भाँडो हामी भाँडो रित्याउने मात्रै होइन, खुर्की खार्की गरेर निकाल्छौँ, पुछपाछ गरेर। 5 वर्षका लागि मत मागेका र पुराका पुरा सरकार चलाउने आशामा रहेका ओली आफ्नै कारणले गए पनि उनी त्यो मान्न तयार छैनन्। सबैसँग रिसाएका छन् ओली, प्रचण्डसँग उत्तिकै फायर छन्। माधव नेपालको त नामै सुन्न चाहन्नन्। लाग्छ अदालतसँग उनको पुस्तौनी रिसिभी छ। यिनीहरूको मनमा अहिलेदेखि ढ्याङ्ग्रो ठोकियोस्, यिनलाई अहिलेदेखि निन्द्रा लाग्न छोडोस्, यिनलाई अहिलेदेखि खाना रुच्न छोडोस्। यिनीहरू निन्द्रामा झुक्क उठेर आयो एमाले आयो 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 निन्द्रामा झुक उठ्ने बनाइदिनुपर्छ अहिलेदेखि। गठबन्धन केही पनि होइन, यो त अदालतले बनाइदिएको गठबन्धन हो, यो चुनावले बनाएको हो र
भोटले बनाएको हो र जनताले बनाएको हो र जनताको आँगनमा लगेर यिनीहरूलाई पछाड्नुपर्छ। अदालतले बनाएका काँचो सिसाका गठबन्धन, अदालतले बनाएको सरकार, मुद्दा जितेर आएका सरकार मुद्दा लड्न जा भन्दिने, जनताका बिच हामी जाने, जनताको हामीले दिने, मुद्दा लड्नेहरूलाई पठाइ झगडिया हुँदैनन्। झगडियाको काम मुद्दा लड्ने लडिरहँ। ओलीले शनिबारको कार्यक्रममा भने राजनीति बेसरम भयो। यो भने ओलीले सही नै बोलेका हुन्। हो, राजनीति बेसरम नै भयो, बदनाम भयो, अविश्वसनीय भयो, महँगो भयो, अपारदर्शी र अपराध उन्मुख भयो। यो भने सत्य हो। यसको शुद्धिकरण कम्तीमा यो अघिल्लो पुस्ताका यी नेताबाट अब सम्भव छैन। दोस्रो पुस्ताले बेलैमा सोचोस्, विवेक आचरणमा ध्यान दियोस्। अब केही समय लगातार निर्वाचनको माहौल रहनेछ देशमा। स्थानीय तहको निर्वाचन त आइ नै सक्यो। निर्वाचन आयोगले निर्वाचनको कार्यक्रमको समय तालिका पनि सार्वजनिक गरिसकेको छ। लगत्तै प्रदेश र संघको निर्वाचन पनि आइ नै हाल्नेछ। त्यसैले दलहरू केही समय निर्वाचन केन्द्रित नै हुनेछन्। यता निर्वाचन आयोगले पनि निर्वाचन स्वच्छ र स्वतन्त्र बनाउने नाममा अनेक नियम सार्वजनिक गरिरहेको छ। कतिपय नियम संवैधानिक व्यवस्था अनुसारका पनि देखिएका छन्। यस्तै एउटा नियम छ, बहालवाला जनप्रतिनिधिले उम्मेदवार बन्न राजीनामा दिनुपर्ने। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने? के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो। हो कि होइन मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन। म अत्यन्तै व्यस्त भइराखेको छु। उहाँहरूसँग सोध्नुला, बुझ्नुला। यदि हो भने कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो? एमाले नेताका यी अभिव्यक्ति हालैका हुन्। एमाले सार्वजनिक स्थलमा दिने गरेका अभिव्यक्ति सुन्ने हो भने उसका हरेक अभिव्यक्तिमा प्रतिशोध र आपत्ति दर्शिन्छ। केही समय अगाडि निर्वाचनको मतपत्रमा प्रयोग गरिने रङको विषयलाई लिएर आपत्ति जनाउँदै आएको एमाले पुनः निर्वाचन आचार संहितामा पनि चरम असन्तुष्टि व्यक्त गरेको छ। निर्वाचन आयोगले स्थानीय तहमा उम्मेद्वार बन्ने पदाधिकारीहरूले पदबाट राजीनामा दिएर मात्रै उम्मेद्वार बन्न पाउने प्रावधान सहितको आचार संहिता राजनैतिक दलहरूकै परामर्शमा तय गरेको पनि स्पष्ट पारेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहका जनप्रतिनिधिले चुनाव लड्न पदबाट राजीनामा दिनुपर्ने निर्वाचन आयोगको निर्णयको विरोध गरेको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिताको दफा 36 मा राजीनामा दिनुपर्ने व्यवस्था छ। आयोगले भने पदमा रहेकै व्यक्ति उम्मेद्वार बनेमा निर्वाचनको अनुगमन गर्न अप्ठ्यारो हुने भएकाले राजनैतिक दलहरूको परामर्शमै पदबाट राजीनामा दिनुपर्ने व्यवस्था गरिएको जनाएको छ। कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्ने आचार संहितामा भनिएको छ। एमालेको विरोध किन? एमाले आयोगको उक्त निर्णयमाथि प्रश्न उठाएको छ। संघमा प्रधानमन्त्री र मन्त्रीहरू बहाल हुँदै चुनाव लड्न पाइने भए पनि स्थानीय तहमा भने सेवा नै बन्द गरेर निर्दलीयताको अभ्यास गर्न खोजिएको एमालेको आरोप छ। उपमहासचिव विष्णु रिमालले चुनावमा लड्न जनतालाई दिने सेवा नै बन्द गर्नु अनुपयुक्त भएको बताए। अध्यक्ष वा मेयर पद खाली गरी चुनावमा जानु अघि जनतालाई दिने सेवा नै बन्द गर्नुपर्ने किन? रिमालको प्रश्न छ। सबैभन्दा बढी ठाउँमा एमालेका जनप्रतिनिधि भएकाले आयोगले विवादास्पद निर्णय गरेको एमालेको बुझाइ छ। आयोगको दाबी ऐन र संविधान अनुसार आचार संहिता
निर्वाचन आयोगले भने पदमै रहेर चुनाव लड्दा निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने भन्दै राजीनामा गर्नुपर्ने व्यवस्था गरेको जनाएको छ। त्यसका लागि संविधान र स्थानीय तह निर्वाचन ऐनलाई आधार मानेर आचार संहिता बनाएको बताएको छ। स्थानीय तह निर्वाचन ऐनमा योग्यता र अयोग्यता सम्बन्धी व्यवस्था छ। तीनै तहको सरकारको स्वामित्वमा भएको निकायबाट सेवा सुविधा लिइरहेको व्यक्ति पदका लागि अयोग्य हुने व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि राज्यका सबै निकायहरू आफ्ना विरुद्ध लागेको अभिव्यक्ति दिएका थिए। उनले निर्वाचन आयोगले मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाएको भन्दै आक्रोश व्यक्त गरेका थिए। यस विषयलाई हाल एमालेले छोडिसकेको छ। एमालेलाई हराउन अनेक षड्यन्त्र भइरहेको एमालेको बुझाइ छ। अहिले पनि धेरै ठाउँमा एमालेका प्रतिनिधि भएको र चुनावमा हारिने डरले सत्ता गठबन्धनले विभिन्न प्रपञ्च गरिरहेको एमालेले आरोप लगाइरहेको छ। आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन हुँदैछ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन र संवैधानिक व्यवस्था अनुसार निर्वाचन कार्यतालिका र आचार संहिता जारी गर्ने काम गरिएको जनाएको छ। सधैँ दलहरू सत्ता लुछाचुडीमा नै लागेको नतिजा देखिन थालेको छ। राजनीति सही नीतिमा नभएको नकारात्मक प्रतिफल आम जनताले त भोगेकै छन्, देशको साखमा पनि यसको असर परेको छ। अन्तर्राष्ट्रिय जगतमा देशको साख जोगाएका सम्पदा भूकम्पपछि समयमा पुनर्निर्माण हुन नसक्दा कतिपय विश्व सम्पदा सूचीमा परेका धरोहर विश्व सम्पदा सूचीबाट हट्न सक्ने खतरा बढेको छ। नेपाली संस्कृति र सभ्यताको निधिको रूपमा रहेका ऐतिहासिक तथा धार्मिक स्मारक पुरातात्विक सम्पदा सांस्कृतिक नाच जात्रा रीतिरिवाज तथा पर्वहरू सबैको संरक्षण गर्नुपर्छ भन्ने आवाज उठि नै रहन्छ। हाम्रो देशको भौतिक तथा सांस्कृतिक सम्पदाको रूपमा रहेका वास्तुकला मूर्तिहरू ऐतिहासिक वस्तुहरू स्मारकहरू तथा अभिलेखहरूले तत्कालीन जीवनशैली र संस्कृतिको परिचय दिन्छन्। हाम्रो देशमा यस्ता अमूल्य सांस्कृतिक भण्डारहरू अनगिन्ती रूपमा विद्यमान छन्, जुन नेपाली मात्रको गौरव प्रतिष्ठा तथा इज्जत हो र यसको संरक्षण गर्नु सम्पूर्ण नेपालीको जिम्मेवारी पनि हो। देशमा रहेका प्राकृतिक सम्पदाहरूको संरक्षण तथा जीर्णोद्धारबाट एकातिर राष्ट्रका अमूल्य धरोहरहरूको संरक्षण हुन्छ भने अर्कोतिर यसले पर्यटन उद्योगको विकासमा ठोस योगदान पुर्याएको हुन्छ। सम्पदा संरक्षणको कुरा गर्दा यी सम्पदाहरूको नाश हुने कारणमा पनि ध्यान पुग्नु जरुरी हुन्छ। यसरी सम्पदा नाश हुने धेरै कारणहरू मध्ये प्राकृतिक र मानवीय कारणहरूलाई लिन सकिन्छ। प्राकृतिक कारण भन्ना साथ हामी विक्रम सम्वत 1990 तथा विक्रम सम्वत 2072 सालको महाभूकम्पलाई बिर्सन सक्दैनौं। 2072 सालमा गएको भूकम्पले नेपालका सांस्कृतिक सम्पदाहरू भत्किएको र त्यसको पुनर्निर्माणले गति लिन नसक्दा विश्व सम्पदा सूचीमा रहेका हाम्रा सांस्कृतिक गहनाहरू विश्व सम्पदा सूचीबाट बाहिरिने अवस्था आएको छ। विदेशी पर्यटकहरू नेपालका कला कौशलतालाई फोटो खिचेर विदेशमा प्रदर्शन गरिरहेका छन्। नेपाल सरकारले ध्यान दिनु जरुरी छ। नेपाल एउटा सांस्कृतिक विविधता युक्त देश हो। नेपाललाई विश्व सामु चिनाउन सम्पदाको संरक्षण गर्न आवश्यक छ। अहिले पर्यावरणले पनि सम्पदाहरूको क्षति हुनमा भूमिका खेलेको छ। मानवीय कारणहरूमा चाहिँ तोडफोड संरक्षण कार्यमा अनुत्तरदायी र बढ्दो शहरीकरण प्रमुख हुन्। नेपालको पहिचान भनेकै नेपालको संस्कृति हो। यहाँको भाषा धर्मले नै नेपाललाई विश्व सामु चिनाएको छ। युनेस्को विश्व सम्पदा सूचीमा समावेश भएका नेपालका सम्पदाहरू नेपालका गतिला चिनारी हुन्। यस्ता सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नु आवश्यक छ। हाम्रा यी नाजुक सम्पदाहरू विभिन्न समयमा गएको भूकम्प सामाजिक तथा राजनैतिक मारबाट बचेको पनि पाइएका छन्। तर प्रश्न उठ्छ के यी सम्पदाहरूलाई अहिले भइरहेको अनियन्त्रित तथा अव्यवस्थित शहरीकरणबाट बचाइ राख्न सकिएला? नेपालको परिचय नेपालले भन्दा विदेशी नागरिकले बढी बुझेका छन्। नेपालको संस्कृतिमा विदेशीहरूले मनोरञ्जन लिने गरेका छन्। नेपाल एउटा यस्तो प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो कि यहाँ असंख्य स्रोतका भण्डार रहेका छन्, मात्र यसको उचित व्यवस्थापन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण नभएको देखिन्छ। सांस्कृतिक सम्पदा संरक्षणले देशको पहिचान विश्वमा चिनाउन सकिन्छ भन्ने धारणा नागरिकमा चेतना नभएर मात्र हो। सम्पदा र संस्कृति बचाउने नाममा मठ मन्दिर गुठी संस्थान सार्वजनिक जग्गा जमिन इत्यादि क्षेत्र दिनानुदिन अति
संक्रमण हुँदै गएका छन्, खण्डीकृत हुँदै गएका छन्। यसतर्फ कसैको ध्यान गएको छैन। युवा पुस्तालाई आजको पश्चिमा संस्कृतिको अनुसरण गर्ने प्रवृत्तिले व्याप्त बनाइरहेको छ। नेपाली पहिचान त के हो के कुनै प्रवाह नै छैन। आज विदेशी संस्कृति नेपालमा हाबी हुँदा नेपालको मौलिक संस्कृति लोप हुन लागेको छ। नेपाली भाषामा विभिन्न जात जातिको नाच, धार्मिक आस्था राख्ने वर्ग, जनजातिको जात्रा, समयानुसारको पर्व, रोदी, मेलापातमा गाइने असारे गीत, रोपाई अनि काठमाडौँ उपत्यकाका तीनै जिल्लाका मल्लकालीन कलात्मकता बिस्तारै बिस्तारै लोप हुन थालेका छन्। यता केही समयदेखि सम्पदा संरक्षणमा नगरपालिका, ओडा कार्यालय तथा स्थानीय निकाय र स्थानीय जनताहरू पनि सम्पदा संरक्षण कार्यमा जागरुक र उत्साहित भएको पाइएको छ। स्थानीय चुनावको मिति नजिकिएसँगै स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल पनि सकिँदैछ। यो 5 वर्ष लामो कार्यकालमा उपत्यकाका 2 महानगर ललितपुर तथा काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा गरेका कामहरू तथा उक्त कार्यकालमा संरक्षण भएका सम्पदाहरू के हुन् त? ऐतिहासिक पुरातात्विक संरचनाहरू सबै पर्छन् हैन। यसमा अब यो जनप्रतिनिधिहरू आउनु भइसकेपछि 74 सालपछि हामीले सम्पदा पुनर्निर्माण र निर्माण कार्यमा धेरै नै काम गरिसकेका छौँ। जस्तो सानोतिनो पार्टी पौवाहरूदेखि लिएर ठुल्ठुला मन्दिर, महाविहारहरू समेतको संरचनाहरू हामीले कतिपय त तयार भइ पनि सकेका छन्, कति चाहिँ तयार हुने सम्पन्न हुने क्रममा पनि छन्। नेपालकै जेठो नगरपालिका ललितपुर महानगरपालिकाको पहिचान र परिचय कला, संस्कृति र सम्पदालाई मुख्य रूपमा लिइन्छ। 2074 सालमा भएको निर्वाचनसँगै मूर्त र अमूर्त सम्पदा संरक्षणका लागि ललितपुर महानगरपालिकाले नीति निर्माण गर्दै कार्यान्वयन पक्षलाई प्रभावकारी रूपमा अघि बढाएर महानगरभित्रका जीर्ण कैयौं मूर्त सम्पदाहरूको संरक्षण र पुनर्निर्माण कार्य अघि बढाइरहेको छ। 72 सालको भूकम्पपछि जति पनि भड्केका हामीले जुन मूर्त सम्पदाहरू छन्, ती सम्पदाहरूमध्येमा हामीले 90% जति यो मूर्त सम्पदाहरू हामी बनाउन सफल भएका छौँ। र बाँकी रहेका 10%मा के रहेका छन् भन्दाखेरि जुन नेपाल सरकारको मातहतमा रहेर जुन टेन्डर प्रक्रिया भयो, टेन्डर प्रक्रिया भएर चाहिँ यो जुन ठेकदारहरूले चाहिँ काम गर्नुपर्नेमा ती कामहरू चाहिँ अहिलेसम्म पनि सम्पन्न भएका छैनन्। जुन हाम्रो टेन्डर प्रक्रियामा के एउटा समस्या मैले देखेँ भन्दाखेरि अब टेन्डर हुन्छ, टेन्डर हुँदाखेरि चाहिँ सबभन्दा लोएस्ट बिडरले चाहिँ त्यो काम पाउने हुन्छ र टेन्डर त्यो लागिसकेपछि त्यो टेन्डर लिने व्यक्ति पनि जुन व्यक्तिहरू सम्पदा क्षेत्रभित्र सम्पदाको काम गर्ने भन्दा पनि अब यो आसपासको काम गर्ने, बाटो बनाउने, बिल्डिङ बनाउने काम गर्ने ठेकदारहरूले चाहिँ पाउने रहेछ। हाम्रो संस्कृति सम्पदा हाम्रो गौरवको विषय हो। यसको संरक्षण, संवर्धन र प्रवर्धन गर्नु हामी सबैको दायित्व तथा कर्तव्य हो। यिनीहरूको संरक्षण संवर्धनबाट एकातिर राष्ट्रको अमूल्य निधिको जगेर्ना हुन्छ भने परोक्ष रूपमा पर्यटन उद्योगलाई टेवा पनि पुर्याएको हुन्छ। तर सीमित स्रोत र साधनले गर्दा अपेक्षा गरे अनुसार कार्य गर्न सकिएको भने देखिँदैन। दाँत र संस्थाहरूको आर्थिक तथा प्राविधिक सहयोगमा समेत पनि जीर्णोद्धारको काम भएको छ। आफ्नो सम्पदाहरूको संरक्षण आफैमा वृद्धि गर्दै जान सकेमा मात्र यो टिकाउ हुन सक्दछ। सांस्कृतिक सम्पदा सबैको साझा सम्पत्ति हो। यसको संरक्षण तथा प्रवर्धनमा सबैको सहभागिता हुनु आवश्यक छ। हामीले हाम्रो संस्कृति, वेशभूषा, रीतिरिवाज, रहन सहन, खानपिन र दैनिकीलाई कुल्चिएर हिँडेका छौँ। यसको संरक्षण कसले गर्ला र कसले सोच्ला खै? कोरोना महामारीको बेला तत्कालीन सरकारलाई खुबै गाली गरे आम सर्वसाधारणले, उचित तयारी नभएको भन्दै अनायास लकडाउन गरेर जनताको दैनिकी कठिन बनाएको, स्वास्थ्य संस्थाको व्यतिथि ठीक गर्न कुनै काम गर्न नसकेको जस्ता आवाज उठाइए। अहिले निर्वाचन नजिकै आइपुग्दा पनि कुनै दलको एजेन्डामा विगतका ती कमजोरी सुधार्ने विषय परेको छैन। एक अर्को दललाई होच्याउन अनि कार्यकर्ताको ताली थाप्नमै व्यस्त देखिन्छन् नेतृत्व, अनि आम नागरिक पनि त्यसैमा रमाइरहेका छन् नि, होइन त? हवस् त, न्युज आवर टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।